दर्शकबिन नमस्कार, अहिले तपाई हेर्दै हुनुहुन्छ हाम्रो मिडिया एनपी र देशका विभिन्न शहरहरूमा नेपाली जनताहरूले गणतन्त्रको प्रतिरोध गर्दै राजतन्त्रको माग गर्न सडकमा उत्रिन थालेका छन्। देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएसँगै हत्या, हिंसा, भ्रष्टाचार जस्ता विकृतिहरू तीव्र गतिमा फैलिरहेको र यसको नियन्त्रण अहिलेको सरकारले गर्न नसकेको हुनाले देशमा राजतन्त्रको माग भइरहेको प्रदर्शनकारीहरू बताउँछन्। हाम्रो राजा हाम्रो देश, सङ्घीयता खारेजी गर, राजा आऊ देश बचाऊ, राजा जनता एक हो जस्ता नारा लिएर आज काठमाडौँको सडकमा पनि सयौँ जनता प्रदर्शनमा उत्रिएका छन्। राजा चाहिन्थ्यो भने किन गरे? राजा चाहिन्थ्यो भने कसले हामीले गरेको? कसले गर्यो भन्नु नि त अब? नेपाली गणतान्त्रिक दलालले तपाईँको जान अहिले र राजाको पालामा अहिले बाँकी रहेको जुन छ नि उसले गरे हो ल छोडिदिनु। अब त एकदम 100% गलत छ। तपाईँ दावा गरेर ल्याउनुहोस् होइन भने तपाईँ ठुलो कारवाहीको भागदार बन्नुहुन्छ। राजाले एउटा पोखरामा गएको राजाले दरबारमा आएर हत्या गर्न सक्छ? नेपाली सेना सर नेपाली सेनाभित्र पनि तपाईँको जाने वैदेशिक भयोस् एउटा नेपाली सेना एउटा हो नेतृत्वले गर्दाखेरि सङ्गठनलाई हामीले बदनाम गर्न मिल्दैन। तर त्यो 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 अपराधी छ भने त्यो अपराधी छ त्यसलाई नेपाली सेनाले सबै सङ्गठन छैन त्यहाँको एउटा टिम छ। त्यही भएर मैले के भन्छु सम्पूर्ण 3 करोड नेपाली जनताको लागि साथ सपोर्ट गर्छ। तपाईँको साथ सपोर्ट र जुन किसिमको योजनामा जाने बित्तिकै आगामी दिनमा त्यो हात